हाम्रो पार्टीले हुई नमान्नेलाई कारबाही गरेर देखायो, ऊ कति राष्ट्रवादी हो भन्ने कुरा त उसले व्यवहारले देखायो नि। र हामीलाई जुन खालको अभियोग लगाउने काम गर्छन् सत्ताधारीहरूले र तिनका भक्तहरूले, त्यो गलत हो, त्यो भ्रम हो, झुट हो र अपराध हो। यहाँभित्र धेरै कोट्याउन नपरोस्, धेरै धेरै पीडाहरू भोगेर म चाहिँ यहाँ आउनलाई सफल भएको छु। यसमा मलाई चाहिँ यति भन्नुहुँदाखेरि मलाई स्तब्ध पनि बनाउँछ होइन, गाउँभरि काङ्ग्रेस र कम्युनिस्ट हुँदा म फोरम भएर लड्नु पऱ्यो, तर पनि यहाँ जुनसुकै तपाईँका ठाउँका मान्छेहरूले मेरो विचार, मेरो चाहिँ तपाईँको निर्भीकतामा कहिल्यै प्रश्न चिन्ह उठाउन सक्नु भएन। म चाहिँ अब यहाँ मन्त्री हुन्छु, यस्तो हुन्छु भन्ने मेरो त्यस्तो खास उद्देश्य पनि थिएन। पुरुषहरूले भन्दा नेपाली समाजमा महिलाले राजनीति गर्नलाई धेरै अप्ठ्यारो छ होइन, धेरै चाहिँ तपाईँको वातावरण मिलेपछि मात्रै महिलाले राजनीति गर्न पाउँछ। नेपाल विशेषमा आज हामीसँग भर्खरै सांसद हुनुभएको छ समानुपातिक तर्फबाट, जनता समाजवादी पार्टीकी नेत्री पनि हुनुहुन्छ उहाँ, उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। धन्यवाद भाइ। लीलादेवी सिटौला गौतम हो, श्रीमान लीलादेवी सिटौला गौतम। तपाईँको थोरै राजनैतिक यात्राको बारेमा चाहिँ थोरै जानकारी गराइदिनुहोस् न। मेरो चाहिँ राजनीतिक यात्रा अलिकति यताउति जस्तो देखियो। म वास्तवमा भन्यो भने सबभन्दा पहिला माले पार्टीमा, त्यतिखेर चाहिँ पञ्चायत समय नै थियो, पञ्चायत कालै थियो, 44 सालतिर म 9 क्लासमा पढ्थेँ। त्यतिखेर म चाहिँ माले पार्टीको विद्यार्थी प्राक कमिटी भनेर बनाउँथेँ, त्यो प्राक कमिटीको अध्यक्षबाट मैले चाहिँ राजनीतिक यात्रा सुरु गरेँ साङ्गठनिक रूपमा चाहिँ। त्यहाँबाट सुरु भयो त्यसपछिको यात्राहरू? त्यस पछाडि चाहिँ म मालेमा विद्यार्थी होइन्जेल काम गरेँ, अनि मैले एसएलसी पास गरेँ सुरुङ्गाबाट 47-48 सालतिर होइन। त्यसपछि म पिके क्याम्पसमा साइन्स पढ्न थालेँ, अनि साइन्स पढ्न थालेपछि मैले चाहिँ विशेष बायोलोजीको कुरा गरेको थिएँ। अनि त्यहाँ मिडिया के अरे हाम्रो म्याडम चिरिका म्याडम भन्ने हुनुहुन्थ्यो त्यतिखेर तत्कालीन अवस्थामा, अहिले हुनुहुन्छ कि हुनुहुन्न पिके कलेजमा, उहाँले चाहिँ के भन्नुभयो भने तपाईँ चाहिँ साइन्स पढ्ने डक्टर हुने विचार भएको मान्छे राजनीति हेरेर नजानु भन्नुभयो होइन। अनि मैले पनि अब डक्टरै बन्छु भन्ने इच्छा राखेर त बायोलोजी पढ्दै थिएँ, अनि त्यसपछि मैले गइनँ। अनि मालेसँग मेरो त्यो छुट्यो के है, अनि त्यतिखेर त एमाले नै पनि भइसकेको थियो, 46 साल पछिको कुरा त होइन, छुट्यो सम्पर्क। अनि म यता डक्टर बन्ने मेरो योजना थियो, पढ्दै थिएँ, फेरि कम्युनिस्ट एकजना नेता हुनुहुन्थ्यो नि पूर्व नन्दकुमार प्रसाई, चिन्नुहुन्छ है हुन्न, अहिले त बुढो हुनुभयो होला, उहाँलाई मैले भेटे पनि छैन। अनि उहाँले चाहिँ उहाँको घर स्वयम्भू, म पनि बस्न स्वयम्भूमै थिएँ होइन, एउटा सानो पसल पनि थियो, अनि म कि पिके कलेज जान्थेँ। अनि उहाँले चाहिँ धत बहिनी तिमी जस्तो यस्तो ऊर्जाशील मान्छे पनि यस्तो घरमा बस्ने हो, तिमीले त राजनीति गर्नुपर्छ भन्नुहुन्थ्यो, उहाँ पनि नेता हो। अनि त्यहाँबाट म पनि त्यतिखेर कुन पार्टीमा काम गर्ने के गर्ने त्यस्तो ठुलो महत्त्वाकाङ्क्षा थिएन, म त स्कुलमा पनि अलिकति पहिलो दोस्रो विद्यार्थी, मेरो स्पिच पनि राम्रो, सरहरूले पनि मन पराएको होइन, साथीभाइले समाजले सबैले मन पराएको भएर मलाई त्यो चाहिँ सङ्गठनमा आबद्ध गरेको थियो। म चाहिँ अब यहाँ मन्त्री हुन्छु, यस्तो हुन्छु भन्ने मेरो त्यस्तो खास उद्देश्य पनि थिएन होइन, त्यस कारणले मैले ब्रेक यहाँ सुन्नु है, म अलिकति भन्छु, अलिकति यो चाहिँ इतिहास कोट्याउँदा मैले त्यो भनेको, त्यस कारणले मेरो चाहिँ त्यसरी नन्दकुमार दाईसँग भेट भयो, अनि उहाँसँग उहाँले मालेमा भन्ने पार्टी खोलेर छ कृष्णदास श्रेष्ठको अध्यक्षता, उहाँको महासचिव पद सहितको, अनि मलाई त्यहाँ लगेर महिलाको एकैचोटि महासचिव बनाउनु भयो, अनि म काम गरेँ महिलामा। त्यसपछि त्यो पार्टी चाहिँ सिपी मैनालीसँग मिल्यो के पछि, यो चाहिँ एनके दाई त आउनु भएन, त्यहाँ केही साथीहरू सहित सिपी मैनालीको पार्टीमा जाने भयो, कुमार बेलबासे वीरेन्द्र थपलिया दाईहरूसँग म पनि गएँ होइन सिपीसँग। अनि सिपीसँग गइसकेपछि मैले त्यहाँ दस्तावेजहरू हेरेँ पढेँ, अनि अब त्यहाँ चाहिँ फेरि ऋषि र सिपीको बिचमा पनि अन्तर्द्वन्द भएको रहेछ, अनि त्यो अन्तर्द्वन्दको कारणले पार्टी फुट्यो,
माले पार्टी म गएको केही समयपछि मलाई सीबी मैनालीले पनि केन्द्रीय निकायमै राख्नु भएको थियो सम्मान गर्नु भएको थियो तथापि पनि मैले अनि हेरे दस्तावेज हेरेपछि यो ऋषि कटेलले बोकेको विचार चाहिँ मलाई अलिकति प्रगतिशील हो कि जस्तो लाग्यो त्यतिखेर अनि म ऋषितिर लागे अनि ऋषिले चाहिँ माले ऋषि माले बनिसकेपछि केही समयपछि यो रामसिंह श्रीष्ठको नेतृत्वमा पूर्व मसाल परि थापाहरूको उसमा संगठनमा हामी पनि उहाँहरू पनि मिलेर एकीकृत भन्ने पार्टी बनायौँ त्यो चाहिँ कति सालमा भन्ने कुरा अहिले मैले डेट भन्न सकिनँ मैले त्यहाँ 7 वर्ष काम गरेँ अनि त्यस पछाडि मलाई के लाग्यो भने अब चाहिँ अब गर्दै थिएँ म नछोडिकन पार्टीको जिम्मेदारी एउटा पार्टीको सिपाही भनेर होइन पछि यहाँ एमाले पार्टीमा अशोक राईहरूको बिचमा अन्तर्द्वन्द भयो पहिचानको मुद्दा अशोक राईले उठाउनु भयो होइन अनि यो पहिचानको मुद्दा पार्टीभित्र स्थापित नहुने भएपछि उहाँले चाहिँ पार्टी छोडेर अब म पहिचान स्थापित गर्ने पार्टी खोल्छु भनेर उहाँ बाहिरिनु भयो होइन उहाँ बाहिरिसकेपछि ए नयाँ त्यतिखेर त अशोक राई पनि तत्कालीन एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो त्यस्तो एउटा वरिष्ठ पदमा अनि राम्रो मान्छे सबैले रुचाएको अनि मलाई पनि अब यो शक्तिमा जानुपर्छ जस्तो लाग्यो अनि उहाँहरूसँग समन्वय गरेर हामी म मात्रै होइन केही एकीकृतका केन्द्रीय सदस्यहरू सहित अलिकति 25-30 जना हामी गयौँ र सङ्घीय समाजवादी घोषणा सभाकै दिन म त्यो पार्टीमा सामेल भएर पार्टी निर्माणमा लागेँ त्यस पछाडि पार्टी निर्माण गर्ने क्रममा हाम्रो अहिलेको चाहिँ पार्टीको अध्यक्ष उपेन्द्र यादवज्यूको जुन जनअधिकार फोरम थियो त्यो फोरमसँग हाम्रो पार्टी मिल्यो र समाजवादी फोरम बनायो समाजवादी फोरमसँग फेरि एकता भयो न चाहिँ हाम्रो नयाँ शक्ति बाबुराम जुन एउटा चाहिँ देश बनाउने भनेर नयाँ शक्ति खोल्नु भएको थियो उहाँसँग एकता भयो त्यो पनि मलाई खुसी लाग्यो अनि त्यस पछाडि अहिले हाम्रो जनता समाजवादीसँग फेरि एकता गरेर हामीले राष्ट्रिय एकताको पार्टी निर्माण गरेका छौँ मलाई यसमा खुसी लाग्छ यो पार्टीमा म अहिले एउटा चाहिँ भूमिका सहितको चाहिँ एउटा चाहिँ साङ्गठनिक पदमा बसेर काम गरिरहेको छु अब चाहिँ पार्टीले कुन जिम्मेवारी दिन्छ अलिकति त्यो जिम्मेवारी चाहिँ हामीले पाएका छैनौँ अहिलेको स्थितिमा त्यो राजनीतिक यात्रा हुँदै तपाईँ यति बेला सांसद बन्नुभएको छ समानुपातिक तर्फबाट त्यो पनि यो बिच समयमा आएर होइन तपाईँलाई कस्तो अनुभूति भइराखेको छ यसमा चाहिँ अब यसमा मलाई बडो गर्व लागेको छ खुसी लागेको छ होइन यो अवसर भन्ने कुरा सानो अवसर पाउँदा पनि हामी जो कोही खुसी नै हुन्छौँ यो त ठुलो अवसर हो होइन एउटा चाहिँ सांसद जस्तो पद मलाई पार्टीले होइन पत्याएर दिएको छ जनताले पार्टीमा चाहिँ होइन लाग्नुभएका दाजुभाइ दिदीबहिनी साथीहरू सबैको सहयोगबाट म जुन अहिले सांसद बन्न पाएको छु यो अवसरमा म खुसी छु र यसलाई सही सदुपयोग गर्छु भन्ने दृढ सङ्कल्प पनि गरेको छु यो तपाईँले तपाईँ जुन अहिले एकजना तपाईँकै पार्टीको पूर्व नेता भन्नुपर्छ पार्टीले निष्कासन गरिसकेको छ यति बेला त हजुर सरिता गिरी उहाँलाई निष्कासन गरे पश्चात तपाईँ सांसद बन्नुभएको छ के भन्नुहुन्छ तपाईँ उहाँको बारेमा चाहिँ उहाँको बारेमा व्यक्तिगत रूपमा म कुनै टिप्पणी गर्न चाहन्न 3 करोड जनताले चिन्नु भएको छ उहाँलाई पार्टीले पनि चिनेको छ होइन मैले त चिनाइराख्नु पर्ने आवश्यकता छैन तथापि पनि के हो त भन्दाखेरि हामी जो पार्टीमा बसेर राजनीति गर्छौँ होइन जो लोकतन्त्र र चाहिँ नीति सिद्धान्तलाई मान्छौँ आत्मसात गर्छौँ भने त्यसभित्र पनि विधि विधान सिस्टम पद्धति हुन्छन् होइन लोकतन्त्रमा असीमित अधिकार चाहिँ हुँदैन होइन लोकतन्त्र पाएँ भनेर तपाईँको बाटोमा यसरी हात फैलाएर हिँड्न पाइँदैन अर्कालाई ठोकिन्छ त्यस कारणले गर्दाखेरि म पार्टीको सिपाही भएको कारणले पार्टीले अनुशासनको कारवाही गर्यो भने मैले पनि भोग्नुपर्छ त्यो कसैले पनि भोग्नुपर्छ त्यही पार्टीको अनुशासनको कारवाहीमा सरितागिरी पर्नु भएको हो उहाँप्रति मेरो कुनै आग्रह पूर्वाग्रह केही पनि छैन उहाँबाट सिकेको पाठ तपाईँले केही होला नि यस्तो चाहिँ यस्तो यस्तो किसिमको गल्ती चाहिँ गर्नु हुँदो रहेनछ है भनेर जो कोहीले सिक्नु भएको छ तपाईँले चाहिँ के सिक्नुभयो उहाँको होइन उहाँबाट मात्रै होइन गल्ती गरेपछि धेरैले सिकिन्छ होइन मैले मात्रै होइन गल्ती सच्याउनुपर्छ होइन गल्ती सच्याउनुपर्छ कोही पनि मान्छेबाट गल्ती भयो कुनै चाहिँ काम जानेर नजानेर भयो भने उसले सच्याउन सक्छ त्यो सच्यो भने पार्टीले मात्रै होइन पुरै देशले पनि माफी गर्छ कि सच्याएपछि तर जब तपाईँको पार्टीले सचिनको लागि अनुरोध गर्दा पनि तपाईँको चाहिँ त्यसलाई मानिएन टेरिएन भने तपाईँको पार्टीको सिस्टम पद्धतिभन्दा बाहिर जान्छ अनुशासनको कारवाही गर्नुपर्ने हुन्छ
त्यो देशले पनि गर्नुपर्ने हुन्छ पार्टीले पनि गर्नुपर्ने हुन्छ त्यस्तै कारबाहीमा चाहिँ उहाँ पर्नु भएको हो भन्ने मलाई लाग्यो एउटा राजनीतिक कर्मी भएपछि हजुर तपाईसँग लामो अनुभव छ हजुर हजुर तपाईले पार्टीको मुद्दाहरु हजुर पार्टीले उठाएका मुद्दाहरु र राष्ट्रिय मुद्दाहरुको बीचमा चाहिँ फरक के पाउनुहुन्छ पार्टीले उठाएको मुद्दा राष्ट्रिय मुद्दा हो हाम्रो पार्टीले उठाएको तपाईले तपाईको पार्टीले उठाएको मुद्दा राष्ट्रिय मुद्दा हो तर राष्ट्रियताको सवालमा जसरी नक्साको कुरा आयो हैन त्यो त्यो सवाल त अब सबैको लागि एउटा एकै स्वर गर्ने एकताको प्रतीक भएको थियो नि त त्यतिबेला त त्यो चाहिँ अझै राष्ट्रियताको मुद्दा त हुँदैन हो तपाईले उठाए तपाईको पार्टीले उठाएको मुद्दा तर मैले त्यो राष्ट्रियताको कुरा गर्दै छु के त्यो देशसँग सम्बन्धित भूगोलसँग सम्बन्धित त्यो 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 सँग जोड्दै छु मैले हैन मैले त्यही पनि तपाईलाई अलिकति उजागर गर्न खोजे तपाईको राष्ट्रियताको विरुद्धमा अहिलेकै सरकारमा बसेका मन्त्री लेभलका मान्छेले पनि बोले त्यसमा तपाईले मलाई चाहिँ भनिराख्नु परेन मैले तपाईलाई भन्नु परेन 3 करोड जनताले सुनेका छन् हाम्रो पार्टीमा पनि बोलियो र पार्टीले चाहिँ राष्ट्रिय एकताको लागि व्हिप जारी गर्यो हैन त्यो त मैले भन्नै पर्दैन सिङ्गो संसद साची छ राष्ट्र अन्तर्राष्ट्रिय साची छ तर हाम्रो पार्टीले व्हिप नमान्नेलाई कारबाही गरेर देखायो उ कति राष्ट्रवादी हो भन्ने कुरा त उले व्यवहारले देखायो नि हैन मुखले देखाउनु र व्यवहारले देखाउनुमा आकाश पातालको फरक हुन्छ त्यसैले गर्दाखेरि हामी हिमाल पहाड तराई मधेसका जो जनता छौ जो नेता बन्या छौ हाम्रो पार्टीमा हाम्रो मूल उद्देश्य भनेको राष्ट्रिय एकता हो र राष्ट्रियता हो हाम्रो मुटु हो यो प्राण हो र हामीलाई जुन खालको अभियोग लगाउने काम गर्छन् सत्ताधारीहरूले र तिनका भक्तहरूले त्यो गलत हो त्यो भ्रम हो झुट हो र अपराध हो तपाईको पार्टीका मुद्दाहरू चाहिँ के हुन्छ विशेष गरी मुख्य मुख्य मुद्दाहरू भन्नु मुख्य मुद्दा चाहिँ अब म एमाले कांग्रेसमा पनि रहन सक्दिन किन सक्दिन भन्दा म पहिचानवादी हुँ मेरो चाहिँ तपाईको चाहिँ यो अहिले सबै तपाईको उसले पनि देखाउँछ यहाँ सुन्नु म पहिचानवादी हुँ मलाई बोल्न दिनुस् है अलिकति पहिचान भनेको अस्तित्व हो आत्मसम्मान हो गौरव हो त्यो मेरो होस् या कुनै जाति समुदायको होस् अथवा व्यक्तिको होस् यसो गरौँ हैन पहिले तपाईले तपाईको पार्टीको मुद्दाहरू टक टक यहाँ सुन्नु हाम्रो त हाम्रो त अब चाहिँ तपाईहरुलाई थाहा पनि छ हाम्रो संघीयता हैन अनि समाजवाद समान पूर्ण समानुपातिक समावेशी सहभागिता हाम्रो पार्टीको मूल मुद्दा हो तपाईले पहिचान भन्नुभयो नि हजुर त्यो पहिचानको मुद्दा उठाएर चाहिँ जनता जनता बीच नै झगडा गरेर यिनीहरू चाहिँ सत्तामा जानको लागि त्यो रस्साकसी गरिराखेका छन् भनेर भन्छन् के धेरैले आम जनताहरूबाट पनि त्यो किसिमको आउँछ तपाईले पहिचानको मुद्दाले चाहिँ तपाईहरू एउटा जातीय बीचमा झगडा पैदा गरेर अनि त्यसबाट मत लिएर सरकारमा गएर अनि आफू चाहिँ भनौं न त्यहाँ गएर चाहिँ त्यसको यस आराम के हुन्छ नि त्यहाँ पाएपछि मन्त्री होला सांसद होला प्रधानमन्त्री होला त्यो लिन्छन् भन्ने छ के तपाईको के भन्नुहुन्छ यो त अब कस्तो हो भने यो चाहिँ शक्तिमा गएकाहरु जो चाहिँ विगत देखि शक्ति उपयोग गरिराका छन् सुखशैल गरिराका छन् हैन अरु राजनीतिमा नआउन भन्ने चाहन्छन् र भ्रम बाँड्छन् उनका भक्त मार्फत र चाहिँ कमजोर बनाउँछ त्यो विचारलाई हामी चाहिँ पहिचानवादी भनेर मैले किन पहिले भने भने म खसारिया समुदायको मेरो हिन्दू धर्म हो मेरो भाषा मैले बोलिरहेको यो मातृभाषा हो हैन मेरा संस्कार संस्कृति छन् दशैं तिहार छन् यी सबै प्रति मेरो गौरव छ हैन म समुदायगत रूपमा मेरो वस्त्रले मेरो लवाईले तपाईले देखाउनुहुन्छ यो चाहिँ बाहुनी होला भन्ने देखिन्छ त्यसले गर्दाखेरि यो पहिचान भन्ने कुरा जीवनमा सबैभन्दा ठूलो कुरा हो यो अस्तित्व भन्ने कुरा अब अरु जातिले पनि आफ्नो अस्तित्वको कुरा उठाए नेपाल त बहुजाति बहुभाषीको देश हो हैन अनि उहाँहरूले पहिचान माग्दा के गलत गर्नुभयो र चाहिँ राष्ट्रघाती भन्नु पर्यो कि मैले मेरो पहिचानको कुरा गर्न नपाउने तपाईले तपाईको पहिचानको कुरा गर्न नपाउने त्यस्तो त हुँदैन विश्वमा हेर्नुभयो भने भारतमै पनि हेर्नुभयो भने पहिचान पाइसकेका छन् विश्वका कति देशले पहिचान दिएको छ र कतिपय देशहरूमा एकै जातिका मान्छे बस्छन् भने पनि उत्पीडित जाति समुदाय अथवा उत्पीडित वर्गलाई पनि अधिकार दिएको छ छुट्टै किसिमले तर नेपालमा त्यस्तो छैन म त्यो होस् भन्ने चाहन्छु त्यो भयो भने राष्ट्रिय एकता हुन्छ राष्ट्रिय एकता भयो भने चाहिँ तपाईको चाहिँ सबै जाति समुदायलाई विकासमा
सहभागी गराउन सकिन्छ राज्यको मूलधारमा ल्याउन सकिन्छ उहाँहरूको पनि आत्मसम्मान हुन्छ हाम्रो पनि आत्मसम्मान हुन्छ मिलेर बढ्दाखेरि चाहिँ धेरै काम गर्न सकिन्छ भर्खर सांसद हुनुभएको छ हजुर अब अहिले त संसद स्थगित छ अहिले चलिरहेको छैन तर तपाईलाई अब म कसरी प्रस्तुत हुन्छु भन्ने चाहिँ छ संसदमा आफू सांसद भइसकेपछि म यसरी चाहिँ प्रस्तुत हुन्छु भन्ने के योजना त बनाउनु भएको होला के छ तपाईको योजना हैन मलाई चाहिँ अब के हो भन्नुहुन्छ भने अब म बिचमा सांसद भएको छु हैन भर्खर मेरो नयाँ अनुभूति पनि हो यो मलाई चाहिँ नयाँ अनुभव पनि भइरहेको छ अब मूल कुरा त चाहिँ नेपाली माटो नेपाली जनता यहाँ भित्रका चाहिँ समस्या हैन ती समाधान गर्ने गरी मैले आवाज उठाउने त हो नि र मैले पाएको अधिकार मेरो क्षेत्र भित्र बसेर मैले जनताको पक्षमा नेपाली माटो नेपाली राष्ट्रताको पक्षमा दरोसँग काम गर्ने मेरो इच्छा छ तपाईं एउटा महिला नेत्री भएर राजनीति गरिरहँदा राजनीतिमा महिलाले चाहिँ निर्वाह गर्नुपर्ने भूमिका त्यो सँगसँगै महिलालाई चुनौतीहरु के छन् राजनीतिमा अपठ्यारो असहजताहरु पनि धेरै होलान् के पाउनुहुन्छ तपाईले के छन् धेरै छन् भाइ महिलाहरुले पुरुषहरुले भन्दा नेपाली समाजमा महिलाले राजनीति गर्नलाई धेरै अपठ्यारो छ हैन धेरै चाहिँ तपाईको वातावरण मिलेपछि मात्रै महिलाले राजनीति गर्न पाउँछ त म जस्तो एउटा साधारण परिवारमा जन्मेको महिलाले राजनीति गरेर यो ठाउँ पाउनलाई धेरै स्ट्रगल गर्नुपर्यो त्यसमा पनि हाम्रो समाजको मानसिकता त्यसमा पनि म चाहिँ एकदमै तपाईको चाहिँ फरक पार्टीमा लागेको हैन अनि मैले चाहिँ भोग्नु परेको त्यो कारणले पनि मेरै समाजबाट हैन मेरै आफन्तबाट मेरै घरबाट पनि हैन मैले विगतमा भोग्नु परेको त्यो पीडा सम्झे भने मलाई अहिले पनि आँसु आउँछ तथापि पनि मेरो श्रीमानको मेरो परिवारको मेरो चाहिँ गौतम समाजको मलाई ठूलो साथ सहयोग थियो त्यसै कारणले गर्दा म यहाँ आउन सके तर त्यहाँ भित्र पनि त प्रेसर हुन्छ नि त हैन म गर्छु म केही गर्छु भनेपछि उहाँहरूले मलाई खुट्टा तानेको भए म यहाँ आउन सक्थिन यसमा मेरो श्रीमानकै सहयोग छ हैन मेरो परिवारकै सहयोग छ छोराले छोरीलाई अथवा श्रीमानले श्रीमतीलाई सहयोग नगर्ने हो भने यहाँसम्म आउन सक्दैन तथापि पनि मैले यहाँ भित्र धेरै कोट्याउन नपरोस् धेरै धेरै पीडाहरु भोगेर म चाहिँ यहाँ आउनलाई सफल भएको छु यसमा मलाई चाहिँ यति भन्नुदाखेरि मलाई स्तब्ध पनि बनाउँछ हैन यो यो समाजले पनि यो सिङै यत्रो पार्टी या यो यो गाउँभरि कांग्रेस र कम्युनिस्ट हुँदा म फोरम भएर लड्नु पर्यो तर पनि यहाँ जुनसुकै तपाईका ठाउँका मान्छेहरूले मेरो विचार मेरो चाहिँ तपाईको निर्भीकतामा कहिल्यै प्रश्न चिन्ह उठाउन सक्नु भएन सबैले सम्मान गर्नुहुन्छ यहाँको ओडा होस् यहाँका चाहिँ नगरपालिका हुन् यहाँका गाउँका भद्रबल आदमी हुन् हैन मैले उहाँहरूको मन जितेर मैले यहाँ काम गर्न सफल भएको छु र पार्टीले पनि मेरो चाहिँ यो एउटा हैन एउटा चाहिँ हैसियत भनिन्छ कि यसलाई के भन्ने एउटा परिपक्वता थाहा पाएर मलाई अहिले पार्टीले यो मौका दियो पार्टीप्रति पनि म सम्मान गर्छु र जुन सर्वोच्चले फैसला गर्दियो यो सर्वोच्च अदालतले गरेको यी न्यायाधीश दोहजीले गर्नुभएको फैसलाप्रति पनि म उहाँहरूलाई हृदयदेखि नमन गरेर धन्यवाद दिन्छु तपाईको पार्टी जस्तो तपाई सांसदमा शपथ खाइसकेपछि तपाईको पार्टी कान्डिडेटहरूले पनि सम्पर्क गर्नुभयो होला फोन गर्नुभयो होला के भन्नुभयो शुभकामना सँगसँगै अरू के भन्नुभयो कोले कल गर्नुभयो धेरै धेरैले कल गर्नुभयो देश र जनताको पक्षमा तपाईले काम गर्नुहोस् निडर भएर गर्नुहोस् निर्भीक भएर गर्नुहोस् हिजो पनि तपाई निडर हो तपाईं निष्पक्ष हो तपाईं त्यसरी जानु भयो भने तपाईलाई चाहिँ हाम्रा साथ सहयोग हुन्छन् राष्ट्रको निम्ति लड्नुहोस् जनताको निम्ति लड्नुहोस् न्यायलाई बुलन्द आवाज उठाउनुहोस् संसदमा जसरी तपाईं हिजो सडकमा उठाउनुहुन्थ्यो कसैको लोभ प्रभावमा नपर्नुहोस् भन्ने उहाँले सुझाव दिनुभएको छ त्यो सुझावलाई मैले हृदयदेखि ग्रहण गरेको छु हुन्छ तपाईको आगामी संसद यात्रा सुखमय बितोस् संसदमा ती तमाम दुःख उत्पीडन समस्यामा परेका सम्पूर्ण नागरिकहरुको आवाजलाई बुलन्द रूपमा उठाउनु होला हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ तपाईलाई तपाईको अत्यन्त व्यस्त समय हामीलाई थोरै भए पनि उपलब्ध गराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद भाइ तपाईले पनि मलाई यहाँसम्म आएर मेरो विचार राख्ने मौका दिनुभयो यसलाई राम्ररी प्रसारण गर्दिन अनुरोध गर्छु र साथै सम्पूर्ण नेपाली जनता प्रति म चाहिँ शिर निउराएर हाम्रो विचारलाई मेरो चाहिँ एउटा ऊर्जाशील चिन्तनलाई चाहिँ मनन गर्दिनु हुन म हार्दिक सबै नेपाली जनतासँग नमन गर्छु